नमस्कार 2079 सालको शुभ विजय दशमी दीपावली छठ हिन्दुनाको सम्पूर्ण चार नम्बर वडावासीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण देश विदेशमा रहनुभएका र सम्पूर्ण देशवासीलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार, म गङ्गा प्रसाद भेटवाल, किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी, काठमाडौँ जिल्ला। पेसाले कानुन व्यवसायी अधिवक्ता। मैले त्रिभुवन विश्वविद्यालयबाट नेपाली लोक साहित्य अन्तर्गत दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेको छु। आगामी मङ्सिर 4 गते हुने सङ्घीय संसदको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गरी हजुरहरूको माझमा उपस्थित भइरहेको छु। आगामी निर्वाचनमा हामीले मुद्दाको रूपमा लोक संस्कृतिलाई उठाइरहेका छौँ। लोक संस्कृतिको जगमा टेकेर हामीले विकास र समृद्धि खोज्नुपर्छ। नयाँ मूल्य र मान्यताहरू आफ्नै जगबाट निर्माण गरेर विश्वमा नेपालीको पहिचान पुनर्स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। हामीले भाद्र महिनाको सुरुदेखि यो 10 क्षेत्रका विभिन्न मठ मन्दिर गुम्बा तीर्थस्थलको भ्रमण गरी सोको अवलोकन गरी ती विषयवस्तुको जानकारी हजुरहरू सामु हामीले प्रस्तुत गरिसकेका छौँ। सो अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरेका थियौँ। असोज महिनाको प्रारम्भसँगै हामीले यो काठमाडौँ क्षेत्र नम्बर 10 विभिन्न अग्रज व्यक्तित्वहरूसँग सरसल्लाह परामर्श लिँदै भोलिका दिनमा ऐन कानुनको मस्यौदा कसरी गर्न सकिन्छ भन्ने कुराको टिपोट गरिरहेका छौँ, परामर्श लिइरहेका छौँ र समाजलाई सकारात्मक ढङ्गबाट कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चिन्तनशील भइरहेका छौँ। यो अभियानलाई हामीले सामाजिक जागरण अभियान भनेर सञ्चालन गरिरहेका छौँ। अग्रज मान्यजनहरूसँग राय सल्लाह सुझावहरू लिइरहेका छौँ। आगामी निर्वाचनमा हामी अघि बढिरहँदा देशभरि रहनुभएका स्वतन्त्र साथीहरूको स्वतन्त्र अभियानको समूहहरूको तर्फबाट साझा चुनाव चिन्ह, आमा चुनाव चिन्ह लिएर हामी हजुरहरूको माझमा उपस्थित भइरहेका छौँ। आगामी मङ्सिर 4 गते यहाँहरूले आमा चुनाव चिन्हमा मतदान गरी राष्ट्र सेवामा अगाडि बढिरहेका कर्मठ युवाहरूलाई, यहाँहरूले कर्मठ देशभक्तहरूलाई यहाँहरूले विजय गराइदिनु हुनेछ। पछिल्ला दिनमा स्वतन्त्रको लहर चलिरहँदा विभिन्न राजनैतिक व्यक्तिहरू, राजनैतिक पार्टीका कार्यकर्ताहरू पनि स्वतन्त्रको नाममा हाम्रा अगाडि आइरहेका छन्। आफ्नो क्षेत्रमा खडा भएका सम्पूर्ण उम्मेदवारहरूलाई यहाँहरूले जाँची बुझी छानबिन गरी तिनीहरूको चरित्र विगतको दिनमा भएको संलग्नता यो विविध कुराहरूको चाहिँ नि मूल्याङ्कन गरी मतदान गर्ने तहमा पुग्नुहोला। राष्ट्रमाथि अहिले प्रमुख समस्या पहिचानको समस्या उठिरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालको चाहिँ विदेश नीति कूटनीति असफल भइरहेको अवस्थामा नेपालको परराष्ट्र नीतिलाई मजबुत ढङ्गले दुनियाँको सामु पेस गर्नु जरुरी छ। संसद भनेको ऐन कानुन बनाउने स्थल हो। कानुन बुझेका मानिसहरूलाई हजुरहरूले मतदान गरी राष्ट्र निर्माणमा लाग्न अझ हौसला प्रदान गर्नुहोला। मङ्सिर 4 गते आमा चुनाव चिन्हमा मतदान गरी विजय गराउनुहोला। हामीले आज घटस्थापनाको दिन यो काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 भएको यो गाम्चा चौरमा भएको दसैँको अवसरमा आयोजना गरिएको फुटबल प्रतियोगिताको दृश्यहरू यहाँहरूसम्म हामीले प्रस्तुत गर्दैछौँ। यो फुटबलको माध्यमबाट यो टोलभरि गाउँभरि वडा नम्बर 4 खुसियाली छाइरहेको छ, दसैँ आएको पनि सङ्केत गरिरहेको छ। हाम्रो अगाडि आइरहेको सम्पूर्ण नेपालीहरूको राष्ट्रिय चाड दसैँ, तिहार, नेपाल सम्बत एवं छठ लगायतका चाडहरू हाम्रो अगाडि आइरहेका छन्। यी सबै चाडहरूले हामीमा उत्साह र उमङ्ग देशप्रेम भर्न सकोस्। सम्पूर्ण चाडबाडको यहाँहरू सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार। अब
यो गाम्छा चौरमा भएको फुटबलका दृश्यहरू र दशैंका शुभकामना अग्रज व्यक्तित्वहरूले दिनुभएका शुभकामनाहरू यहाँहरू समक्ष प्रस्तुत छ। अन्तिम समयसम्म हेरेर आनन्द प्राप्त गर्नुहोला। आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। सर, यहाँ जुन आज घटस्थापनाको दिन यो फुटबल सुरु भइरहेछ, यसको पृष्ठभूमि अलिकति राख्दिनु। यो भवन स्थान क्लबका भाइहरूले विगत लामो समयदेखि र यो कोभिडको कारणले 40 वर्षभन्दा मुनिका खुल्ला रूपमा चाहिँ नि सधैँ नै हुँदै आइरहेको छ। यो वर्षदेखि चाहिँ हामी सबैको सरसल्लाह अनुसार 40 वर्ष दसैँको छठ पर्व लगायतको शुभकामनाहरूको साथसाथै यो एउटा रमाइलोको लागि गाउँ दाजुभाइ सबै एकै ठाउँमा जम्मा भयो, एउटा रमाइलो र खुसी साट्नको लागि चाहिँ यो कार्यक्रम आयोजना। यो कार्यक्रम विशेष रूपमा वडाबाट पनि राम्रो सहयोग भएको छ र हामी स्वतन्त्र अभियानमा रहेका धेरै व्यक्तिहरूबाट यस्तो गतिविधिहरू गाउँ समाजको हित र उन्नतिको लागि एउटा महत्त्वपूर्ण भूमिका रहन सक्छ भन्ने हेतुका साथ हामीले यो कार्यक्रम चाहिँ आयोजन सिङ्गो यो ओडामै यो अब घटस्थापनासँगै खुसियाली छायो भन्ने कुराको सङ्केत पनि हो। त्यो लामो समय कोभिडको कारणले गएको 2 वर्षसम्म यस्ता गतिविधिहरू ज्यादै कम न्यून हुने अवस्था थियो र यो वर्ष चाहिँ कोभिडबाट पनि हामी अलिकति श्राद्ध रहिसकेको अवस्थामा सबै गाउँका दाजुभाइहरू एकै ठाउँमा जम्मा भएर यस्तो कार्यक्रम गर्दाखेरि सबैमा चाहिँ एउटा दसैँ आयो भन्ने पनि, चाडबाड आयो भन्ने पनि र एक आपसमा विशेष साथी साटा साट र शुभकामना आदान प्रदानलाई नै विशेष धन्यवाद। राजाराम हो कि आउँदै गरेको सम्पूर्ण चाड देशवासी रहनुभएका सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरू तथा यस कृतिमा चाडमा रहनुभएका सम्पूर्ण
हाम्रो टोलवासीहरूले विजयादशमीको हार्दिक मङ्गल शुभकामना टक्राउन चाहन्छु। सबै हाम्रो वडाको तर्फबाट हाम्रो वडादेखि सहित वडादेखिको तर्फबाट जुन यो कार्यक्रम भएको छ एकदम खुसी लागेको छ। चम्पा देवी सब देवी देवीले रक्षा गरून्, सबै नेपाली सबैलाई रक्षा गरून्, देवी नवदुर्गाले सबैलाई रक्षा गरी राष्ट्रिय एकता होस्। Oh!
बीएसवाईसी क्लब द्वारा आयोजित प्रथम भेटराज टीम प्रथम भेटराज फुटबल प्रतियोगिता पहिलो गेम सकिएको छ र पहिलो गेममा बीएसवाईसी गाम्छाले बीएसवाईसी भेटरान गाम्छाले सिर्पाली भेटरान्सलाई 4-2 को गोलले हराउन सफल भएको छ। सम्पूर्णलाई शुभकामना। एउटै रुटबाट जान्छ स्याम त्यहाँ बसिरहन्छ भन्नु रुट सर्वप्रथम त यहाँ र देश र नेपाल र नेपालीहरूको मानचाड विजयदशमी दीपावली नेपाल सम्बन्ध भिन्तुना लगायतका सम्पूर्णलाई मेरो विजयदशमी लगायतका शुभकामना छ र आउने दिनहरूमा यसमा राम्रा दिनहरू शुभकामना होस् शुभ रहोस् देशले समृद्धितिर आओस् यो विभिन्न किचलाहरू नहोस् देशमा भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। Get somebody right there.